मेगा टेलिभिजनको लागि लुनिपा आर्ट पालीको प्रस्तुति। तपाईँ श्यामलाई त चिन्नुहुन्छ नि होइन? बिना खबर बिना अनुमति तपाईँको कोठामा छिरेकोमा हामी क्षमा चाहन्छौँ। कतै देख्नु भएको थियो यो बोतल? छैन त। तर यो बोतल हामीले बाटोमा भेटायौँ, यसभित्रको रक्सी विषालु भेटियो। नत्र ये केटलाई छप्काइदिन्छु। हतियारकै कुरा गर्ने हो भने तपाईँको भन्दा मसँग पावरफुल हतियार छ, त्यो पनि लाइसेन्स सहित। सर, कसको फोटो हेर्दै हुनुहुन्छ? एउटी हराएकी केटीको। खै हेर्नु सर, हराएको एक हप्ता भयो, आजसम्म भेटिएको छ। फोटो हेर्दा हिरोइन जस्तै छ, भागी होला बोयफ्रेन्डसित। त्यो पनि हुनसक्छ, तर अफिससम्म फोटो ल्याइदिएर सहयोग गरिदिनु भनेपछि केही न केही सहयोग गर्नै पर्यो। अनि सरले यो केटीको ब्याकग्राउन्ड बुझ्नु भएको छ? फोन गर्छ भनेको थियो, लो फोन पनि आयो। हेलो, अँ भन्नुहोस्। हो, यही हुनुहुन्छ। एकैछिन पक्रोस् है, तपाईँसँग कुरा गर्छु।
भन्नुहोस् के सेवा गरौँ? तपाईँले एकदम सही ठाउँमा फोन गर्नुभएको छ। ए ठिक छ, लासको वरिपरि कसैलाई जान नदिनुहोस्। अनि तपाईँ पनि बुझ्नुभयो? ठिकै छ, हामी आइहाल्छौँ। हेलो सर, हिजो राति सुतेको मान्छे अहिले बिहानसम्म उठेको छैन। मान्छेको मृत्यु, भेरी इन्ट्रेस्टिङ केस। जाउँ सर। घर त यही हो। अघि फोन नकुराइरहन्छ चाहिँ यही घर हुनुको यही हो। अघि फोन गर्नुभएको यहाँले हो? मैले गरेको। यो घटनाको बारेमा के भन्न सक्नुहुन्छ? हिजो राति सुत्नुभएको मान्छे उठ्नै भएन। यो कुरा त अघि नै फोनमा गरिसक्नु भयो होइन र? बरु अरू थाहा भएको कुरा भन्नुहोस्। मलाई थाहा भएको यति नै हो। अनि उहाँ चाहिँ को नि? मृतकको श्रीमती अन्जु। अनि तपाईँ? म अन्जुको बेस्ट फ्रेन्ड। यो खाटमा कसैले पनि नछुनु है। यो घरको मिटर कहाँ छ? मेन स्विच अफ गरिदिनुहोस् त। के भइरहेको छ यहाँ? के को तमासा मेरो घरमा? यहाँ यत्रो घटना घटिरहेको छ, तपाईँलाई केही पनि थाहा छैन? बिहानै उठेर पूजा गर्न हिँडेँ कि, भर्खर त आउँदैछु, कसरी थाहा पाउनु? धन्न बचे। तपाईँलाई पूजा गर्न दिनभरि लाग्छ र? मन्दिरमा भक्तजनहरूको ठुलै भिड थियो, त्यसैले समय लाग्यो। अनि उहाँ चाहिँ तपाईँको को नि? ऊ मेरो छोरा सुरेश हो। किन, के भयो मेरो छोरालाई? तपाईँको छोराको मृत्यु भएको छ। हुन सक्दैन होइन, भइसक्यो। तपाईँको छोराको खाटमा करेन्ट सर्ट भएको छ। आमा तपाईँ चुप लाग्नुहोस्, तपाईँ रोएर तपाईँको मरेको छोरा उठेर आउँदैन। के गरौँ म, के गरौँ न? मेरो भएको एउटै छोरो, के गरौँ? Christine, Christine, Christine.
दृष्टि यो कानुनको दृष्टि। मेन चीज अफ गर्नुभयो बलबसा, तिमी लास्ट चेक गर्दै गर। मलाई आमासँग कुरा गर्नु छ, म आइहाल्छु। मसँग के कुरा गर्नु छ भने पहिला मलाई सोध्नुहोस्, मलाई अलिक हतार छ। एकछिन बस्दैमा फरक पर्दैन होला नि? त्यस्तो खासै छैन, तर पनि बस्दै गर्नुहोस् एकछिन। तपाईँसँग कुरा गर्नु छ, कुरा गर्नु मिल्छ होइन? मिल्छ। मेरो कोठामा आउनुहोस्। तपाईँलाई केही कुरा सोध्छु, सिधा सिधा जवाफ दिनु होला। तपाईँको परिवारमा अरू को को छन्? म र छोरा बुहारी। अनि तपाईँको श्रीमान? उहाँको मृत्यु भएको 10 वर्ष भइसक्यो। तपाईँको छोराको मृत्यु हुनुमा कसैमाथि शङ्का छ तपाईँलाई? खोइ, को माथि शङ्का गरौँ, मलाई केही पनि थाहा छैन। हेर्नुहोस्, केही न केही रहस्य अवश्य छ, त्यही पनि सोच्नुहोस्। यतिखेर म केही सोच्न सक्दिनँ, केही पनि सोच्न सक्दिनँ। यो कोठा त तपाईँको पर्सनल हो नि, खाटमा करेन अरू कसले लाउन सक्छ? मैले कसरी गर्न सक्छु र आफ्नो श्रीमानको हत्या? हत्या गरेको भनेको छैन मैले, खाटमा करेन सर्ट चाहिँ कसले गर्न सक्छ भनेको, त्यो त मलाई थाहा छैन। तपाईँको छोराले घरमा कतिको टाइम दिनुहुन्थ्यो? त्यति फुर्सद नै हुँदैन, प्रायः जसो बाहिरै व्यस्त रहन्छ। तपाईँको छोराको हत्यामा कसलाई सँग गर्नुहुन्छ? बुहारीलाई कि विशाललाई? हत्या र पत्ता लगाउने काम त तपाईँको हो नि। त्यो त पत्ता लगाएरै छोड्छौँ। तपाईँले अन्जु र विशाल बिच केही कुरा भएको सुन्नु भएको छ? छन त छैन, तर विशाल पहिलो पटक आउँदा भन्ने चाहिँ अन्जु अन्जु त घरमा छैन, के कति काम ल्याउनु भएको नि? मलाई भन्दा हुन्छ, अन्जुलाई म खबर गरिदिउँ। खास कुरा त केही छैन, अन्जुलाई नि भेट्नु थियो। यहाँको परिचय? विशाल, अन्जुको कलेजको साथी, यानि कि बेस्ट फ्रेन्ड। तपाईँ चाहिँ यो घरमा काम गर्न दिइदिनुहुन्छ, ठिक? बेठिक, तपाईँले चिन्नमा भुल गर्नुभयो, म अन्जुको सासु आमा। सरी आमा,
तिन गल्ती भएकोमा क्षमा हस् त म जान्छु नमस्ते नमस्ते अन्जुको साथी विशाल विशाल तिमी यहाँ त्यस्तो अचम्म मान्नु पर्ने कुरा छैन जस्तो लाग्छ मलाई कुरा अचम्मको होइन विशाल तिमी यहाँ आउनु ठिक छैन भन्न मात्रै खोजे कि कमान अन्जु म तिम्रो कलेजको बेस्ट फ्रेन्ड म तिमीलाई यहाँ भेट्न आएर के फरक पर्छ धेरै फरक पर्छ म एक विवाहित यस घरकी बुहारी भइसकेँ थाहा छ तर हामी साथीको रिलेसन बिग्रिन भएन नि साथीको सम्बन्ध टुट्ने कुरा गरेको होइन विशाल मैले पक्कै पनि अन्जु र विशाल नै तर यो के को खास खास खुसखुस हो अनि हामी साथीको रिलेसनमा के को बन्धन त समय र परिस्थितिको यही समय र परिस्थितिले गर्दा नै त हो नि कोही सुखमा छुट्छ कोही दुःखमा एनिवे घर थाहा पाइहाले म पछिहाल्छु ओके बाई भन तिम्रो मोबाइल नम्बर त पुरानै हो नि होइन हो नम्बर त छ होइन छ म पछि फोन गरौँला तिमीलाई हुन्छ ओके म तिम्रो फोन गरेर बस्छु नि फेरि जान्छ है बाई लाग्छ पक्कै पनि पानीमा आँसु पोस्नुहोस् र भन्नुहोस् तपाईँको बुहारीको व्यवहार कस्तो छ अहिलेसम्म त त्यस्तो केही नराम्रो व्यवहार गरेको छैन तर त्यो विशाल भन्ने केटा चाहिँ बारम्बार घरमा आइरहन्छ किन आउने गर्छ केही थाहा छ तपाईँलाई केही थाहा छैन विशाल यो घरमा आउने जाने गरेको कति भयो भयो होला 8-10 महिना उनीहरूको सम्बन्धमा केही शङ्का छ तपाईँलाई बेस्ट फ्रेन्ड भन्छ खोइ के हो के हो अनि त्यो विशाल यो घरमा आउँदा प्रायः कुन समयमा आउँछ दिउँसोतिर तपाईँको श्रीमान के काम गर्नुहुन्थ्यो कम्प्युटर इन्जिनियर हुनुहुन्थ्यो तपाईँको श्रीमानले अल्कोहल आइमिन लागु पदार्थ सेवन गर्नुहुन्थ्यो खोइ मैले थाहा पाउने गरी त कहिले पनि पिएर आउनु भएन एकछिन है हेतेरिका कस्तो ठाउँमा फसेको छु किन अघि पछि त खुबै गफ उठेर रमाइलो गरेर बसेको थियो त अहिले किन हेतेरिका चुप लाग्नुहोस् तपाईँहरू यस्तो बेलामा पनि के को झगडा आउने जे हुनु भइसक्यो एकछिन तपाईँहरू शान्त भएर बसिदिनुहोस् त अन्जुजी तपाईँ नढाँटिकन भन्नुहोस् त हिजो तपाईँहरू बिच केही नराम्रो भएको थियो विशाल यो घरमा आएको उहाँलाई मनै पर्दैन त्यही कुरामा सहन नसक्ने गरी वचन लगाएपछि म यो घर छोडेर माइत हिँडेँ तपाईँको श्रीमानको हत्यामा कोही माथि शङ्का छ खोइ
कसलाई शङ्का गर्नु? यस घरमा आमा र जुनु बाहेकहरू कोही छैन। यो जुनु चाहिँ को नि? जुनु यस घरमा काम गर्ने सानी के? यहाँ त देखा परेको छैन नि। यो घरकै काम गर्ने केटी होला नि यतै कतै। अनि तपाईँ श्रीमानसँग झगडा गरेर माइत गएकी मान्छे आज यहाँ हो? म यहाँ गहना लिन आएकी। होइन, आज यो मान्छेलाई के भएको छ? यत्रो ढङ्गढाङ्नु गर्दा पनि केही बोल्दैन। सुरेश, सुरेश, सुरेश! हेर न विशाल, उहाँको मृत्यु भएछ। मृत्यु कसरी भयो? थाहा छैन। थाहा छैन भने के गर्ने त? हजुर, एक ठाउँमा म फोन गर्छु। विशालले फोन गरेपछि हामीहरू यत्तिकै बसिराख्यौँ।
त्यसपछि हजुरहरू आइपुग्नु भयो। कुरा यति हो हजुर, मलाई केही पनि थाहा छैन। कुनै बेला आफूलाई थाहा नभएको कुरा पनि अड्कल गर्न सकिन्छ। एनिवे तपाईँहरूसँग पछि कुरा गरौँला, अहिले म मृतकको कोठामा जान्छु। अब मृतकको जाँचबुझ गर्ने आवश्यक परेन। मतलब हाम्रो काम सक्यो? छैन, बाँकी छ। अब फेरि के बाँकी छ? बाँकी छ लास्टको पोस्टमार्टम गर्न। दृष्टि, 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 यो कानुनको दृष्टि।